यति जति म परवल लिएकी छु सबै पनि बोक्रा तास्दैछु। बोक्रा फालिसक्यो अनि यसरी काट्यो भने मसला यसमा हाल्न सजिलो हुन्छ। सबै परवललाई म बिचमा चिरिसकेँ। अब मसला राखेर बोइल गर्छु। कराहीमा राखेर यसमा म थोरै पानी हाल्छु। पानी हालेर छोपेर 5 मिनट जति म बोइल गर्छु। परवलको भर्ता बनाउनको लागि मसलाको रूपमा एउटा जति प्याज, एक सर्सो अनि एउटा आँपको अचार लिएकी छु। अब सबैलाई म ग्राइन्डर जारमा राखेर अनि पिस्छु। जति भइसक्यो परवलको बिउ झिकेर म पनि ग्राइन्डर जारमा राख्छु। सबैको बिउ झिकेर म मसलाको रूपमा युज गर्छु। थोरै पानी हालेर अघि पिसेको मसलाहरू सबै कराहीमा हालेँ। थोरै धनियाँको धुलो, थोरै जिराको धुलो, थोरै बेसार, स्वाद अनुसारको नुन। र साथीहरू हेर्नुहोस् मसला रेडी भइसक्यो। एक गरी सबै परवलमा मसला भर्दै जान्छु। र साथीहरू तपाईँहरूलाई पनि परवलको भरुवा खान मन लागेमा यसरी नै भर्नुहोला। तेल तातिसक्यो। म एक गरी सबै परवलको भरुवा राख्छु। तपाईहरु पनि यसरी नै पकाउनुहोला। सबै सबै भरुवालाई एक गरी पकाउँछु। यति जति पनि रातो गरी पकाउनु। परवलको भर्ता रेडी भइसक्यो। म सबै एक गरी सबै प्लेटमा धिक्छु। साथीहरू कति स्वादिलो हुन्थ्यो। लास्टै मिठो हुन्थ्यो परवलको भर्ता। कस्तो मगमग बास्ना आइरहेको परवलको भर्ताबाट। पुरा नै खाउँ लाग्ने।